चीनले नेपालको राष्ट्रिय स्वतन्त्रता रक्षा गर्ने प्रयासलाई समर्थन गर्नेछ, नेपालसँगको सम्बन्धलाई ठूलो महत्त्व दिएका छौँ भनेर चीनका राष्ट्रपति सीले भनेका छन्। सोमबार राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सी जिङपिङ बीच उच्च स्तरीय भेटवार्ता भयो। भेटमा सीले आफूले नेपालसँगको सम्बन्धलाई ठूलो महत्त्व दिएको बताएका छन्। राष्ट्रपति भण्डारी दोस्रो अन्तर्राष्ट्रिय बिआरआई फोरममा सहभागी हुनका लागि चीन भ्रमणमा छिन्। शनिबार चीनको राजधानी बेजिङमा सम्पन्न भएको बिआरआई फोरममा भण्डारीसँगै विश्वका कैयन देशका प्रतिनिधि सहभागी भएका थिए। सम्मेलनपछि राष्ट्रपति भण्डारी 2019 बेजिङ अन्तर्राष्ट्रिय बागवानी प्रदर्शनीमा पनि सहभागी भइन्। यस क्रममा सोमबार दुई नेताबीच उच्च स्तरीय भेट भयो। भेटवार्ता अघि चीनले नेपालकी राष्ट्रपतिलाई उच्च सम्मान प्रदान गरेको थियो। राष्ट्रपति भण्डारीसँगको भेटका क्रममा सीले चीनले नेपालको राष्ट्रिय स्वतन्त्रता रक्षा गर्ने प्रयास, नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई समर्थन गर्ने बताएका छन्। त्यस्तै चिनिया सरकारी मिडिया सिजिटिएनमा प्रकाशित समाचार अनुसार सीले आन्तरिक आवश्यकता अनुसार सामाजिक प्रणाली तथा विकास मार्ग चयनको लागि नेपाल स्वतन्त्र रहेको र चीनले नेपालको चयनको समर्थन गर्ने बताए। सिजिटिएनका अनुसार चिनिया राष्ट्रपति सीले लामो कालदेखि चीनका प्रमुख चाख र चासोप्रति नेपालले गरेको समर्थनको लागि कृतज्ञता व्यक्त गरे। उनले द्विपक्षीय सहकार्य थप उचाइमा पुर्याउनको लागि विधायकी इकाइ, राजनीतिक पार्टी, युवा, थिङ्क ट्याङ्क, मिडिया र स्थानीय स्तरका आदान प्रदान बढाइरहनुपर्ने आह्वान गरे। जवाफमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको परिवर्तन र विकासमा चीनको समर्थनको लागि धन्यवाद दिनुभएको थियो। उहाँले नेपाल एक चीन नीतिप्रति अडिग रहेको र नेपाली भूमिमा कुनै पनि शक्तिलाई चीन विरोधी कार्य गर्न स्वीकृति नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। बिआरआईलाई ऐतिहासिक योजनाको रूपमा प्रशंसा गर्दै भण्डारीले बिआरआईले द्विपक्षीय सहकार्यका लागि राम्रो अवसर प्रदान गरेको बताउनुभयो। राष्ट्रपति भण्डारीले चीनको दीर्घकालीन विकास र स्थायित्व नेपालको समृद्धिको लागि अवसर भएको कुरा पनि उल्लेख गर्नुभयो। नेपाल र चीनको लामो सिमाना जोडिएका देश हुन्। विकासोन्मुख देश नेपाल सिमाना जोडिएको दुई देशमध्ये चीन एक हो। सम्बन्धको कुरा गर्दा हाल चीन नेपालमा सबैभन्दा धेरै लगानी गर्ने दाता राष्ट्र हो। त्यस्तै चीन नेपालको दोस्रो ठूलो व्यापारिक सहयात्री हो भने नेपालमा आउने पर्यटकको कुल सङ्ख्यामा चिनिया पर्यटक दोस्रो स्थानमा छन्। भेटवार्तापछि दुई नेताले द्विपक्षीय सम्झौतामा हस्ताक्षर कार्यक्रमको साँची बसेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीको भ्रमणका क्रममा नेपाल र चीनबीच विभिन्न सात सम्झौता हस्ताक्षर सम्पन्न भएको छ। यसमा सन् 2016 भएको पारवान तथा यातायात सम्झौताको प्रोटोकल समावेश छ। नेपाल र चीनका राष्ट्रपतिको उपस्थितिमा भएको हस्ताक्षर समारोहमा नेपालको तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवाली र चीनका तथा यातायात मन्त्री ली सियाओ फङले हस्ताक्षर गर्नुभएको थियो। सम्झौता अनुसार नेपाललाई चीनका बन्दरगाह प्रयोग गरी तेस्रो मुलुकसँग व्यापार गर्ने बाटो खुलेको छ। सम्झौता हस्ताक्षरसँगै सम्झौता लागू भएको नेपाली अधिकारीले बताएका छन्। सम्झौता भएको मध्ये एउटाले विगतमा चिनिया सहायतामा बनेका परियोजनाको मर्मत तथा सम्भारका लागि अनुदान दिने भनेको छ। त्यसै गरी हस्ताक्षर भएका अन्य सम्झौतामा आर्थिक तथा प्राविधिक सहकार्य सम्झौता नेपालको उत्तरी क्षेत्रमा बसोबास गरिरहेका जनताको जीविकोपार्जनमा सघाउने सम्बन्धी सम्झौता भएका छन्। चीन नेपालबीच भन्सार सहकार्य तथा प्रशासनिक सहकार्य सम्बन्धी सम्झौता, नेपाली गुणस्तर तथा मापदण्ड विभाग र चीनको गुणस्तर प्रशासन सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। यस्तै नेपालबाट चीनमा सांस्कृतिक सम्पदाको अवैध ओसार प्रसार एवं चोरी निकासी रोक्ने सम्झौतामा पनि हस्ताक्षर भएको छ। सम्झौताको अतिरिक्त चीनले 1 अरब चिनिया युयान सहयोगको घोषणा गरेको छ। यो मध्ये 80 करोड युयान प्रकोप व्यवस्थापनको तयारीका लागि र 20 करोड रुपियाँमाथि उल्लेखित हिमाली भेगका जनताको जीविकोपार्जन सहज बनाउने सहायताका लागि खर्च गर्ने सहमति भएको छ। द्विपक्षीय भेट सम्पन्न भएको साँझ चिनिया कम्युनिस्ट पार्टीका सदस्य च्राओ लचीले राष्ट्रपति सीको तर्फबाट भण्डारीको सम्मानमा रात्रिभोजको आयोजना गरेका थिए। रात्रिभोजमा चीनको भ्रमणमा रहेका सबै नेपाली टोली सहभागी थिए। राष्ट्रपति भण्डारी मङ्गलबार बेजिङबाट तिब्बतको ल्वासा जाँदै हुनुहुन्छ। यहाँहरू सबैका लागि बुद्धको भूमि तथा सर्वोच्च शिखर सगरमाथाको देश नेपालको सरकार तथा जनताहरूका तर्फबाट न्यानो अभिवादन तथा शुभेच्छा ल्याएको छु। यस महत्त्वपूर्ण कार्यक्रममा
सहभागिताका लागि आमन्त्रण गर्नुभएकोमा तथा न्यानो आतिथ्यता प्रदान गर्नुभएकोमा म महामहिम सी जिनफिङलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै जनवादी गणतन्त्र चीन स्थापनाको 70औं वर्षगाँठका अवसरमा चिनिया सरकार र जनतालाई हार्दिक बधाई दिन चाहन्छु। विश्व आज गम्भीर परिवर्तनको मोडमा छ। संसारका धेरै जसो भागमा गरिबी घटेको छ, स्वास्थ्य तथा शिक्षामा पहुँच सहज बनेको छ र धेरै अर्थतन्त्रहरू समृद्ध बन्दै गइरहेका छन्। अभूतपूर्व स्तरको प्राविधिक क्रान्तिले सम्भावनाहरूको ढोका खोलिदिएको छ। धेरैका लागि विकासका प्रतिबद्धताहरू पूरा भएका छैनन्। करोडौँ मानिसहरू गरिबीको अमानवीय चक्रमा अहिले पनि बाँधिएका छन्। सहयोग र सहकार्यको जगले नै सन्देहको सामना गरिरहेको छ। संरक्षणवाद र एकाङ्की प्रवृत्तिहरू सतहमा आइरहेका छन्। यस प्रकारको पश्चगामी सोचले कठिन रूपले आर्जन गरिएका उपलब्धिहरूलाई सङ्कटमा पार्ने मात्र नभई भावी पुस्तालाई समेत अन्यायमा पार्ने छ। विश्वमा कुनै एक कुनामा व्याप्त गरिबी पुरै विश्वका लागि खतरा बन्न सक्छ भन्ने कुरा हामीले स्वीकार गर्नु पर्दछ। तसर्थ विविध चुनौतीहरूको बढोत्तरीले कम होइन अझ बढी सहकार्यको माग गरेको छ। सम्पन्न हुन बाँकी विकासले कम होइन अझ बढी आपसी सहयोगको माग गर्दछ। उज्जवल र अझ राम्रो भविष्यको खोजले कम होइन अझ बढी सम्पर्क सञ्जालको माग गर्दछ। एसिया विश्व अर्थतन्त्रको एक प्रमुख शक्ति हो। समृद्ध विश्वको भविष्यका लागि यो क्षेत्र महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने अवस्थामा छ। धेरै समृद्ध सभ्यताहरू भएकाले एसियाको भविष्य समावेशिता र सहकार्यमा आधारित हुनु पर्दछ। बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत मानव जातिको साझा भविष्य निर्माण गर्ने राष्ट्रपति सीको दूरदृष्टिले विशाल सम्भावना बोकेको छ। यो सहकार्य, सहयोग र सम्पर्कको लागि एक महत्त्वपूर्ण फ्रेमवर्क हो। आपसी हितका लागि संयुक्त प्रयास, न्यायोचित र समतामूलक विश्व व्यवस्थाका लागि समावेशी विकास र मानव जाति तथा पृथ्वीको सुरक्षाका लागि हरित विकास यसको मर्म हो। यसले कनेक्टिभिटीको प्रवर्धन, पूर्वाधार विकास, बजारलाई जोड्ने तथा यस क्षेत्र एवं बाहिरका देशहरू माझ विभिन्न क्षेत्रहरूमा सहयोगको अभिवृद्धिमा जोड दिएको छ। यसले एकाङ्कीपनको सट्टा खुलापन, टकरावको सट्टा सहयोग तथा अर्थहीन खेलको सट्टा लाभमा आधारित सहयोगको प्रवर्धन गर्दछ। विश्वव्यापी रूपमा स्रोत साधनको ठूलो अभाव रहेको परिप्रेक्ष्यमा दिगो विकासका लक्ष्यहरू कार्यान्वयन गर्न बीआरआईले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछ। साथै विकासको फलबाट कुनै पनि राष्ट्र विमुख नहुने किसिमको समृद्ध भविष्यका लागि बीआरआई एक माध्यम बन्न सक्दछ। नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रको सामाजिक आर्थिक विकासका लागि कनेक्टिभिटी सर्वाधिक महत्त्वपूर्ण छ। बढ्दो कनेक्टिभिटीसँगै व्यापार, लगानी, पर्यटन तथा जनस्तरको सम्बन्धको लागि व्यापक अवसरहरूको ढोका खुल्दछ। नेपाल चीन सीमा पार रेलवे
लगायत हिमालयन वार पार बहुआयामिक कनेक्टिविटी नेटवर्क को विकासले नेपाल र चीन बीच मात्र नभई यस क्षेत्रका अन्य देशहरूसँग समेत कनेक्टिविटीलाई प्रवर्धन गर्दछ। लामो राजनीतिक संक्रमण पश्चात नेपालले राजनीतिक स्थायित्व प्राप्त गरेको छ। हाम्रो अबको उद्देश्य जनताको जीवन स्तरमा देखिने गरी परिवर्तन ल्याउनु हो। हाम्रो राष्ट्रिय चाहना समृद्ध नेपाल सुखी नेपालीको उद्देश्यद्वारा निर्देशित छ। अति कम विकसित राष्ट्रबाट स्तर उन्नत हुनु हाम्रो तत्कालको उद्देश्य हो। हामी सन् 2030 अघि नै दिगो विकासका लक्ष्य हासिल गर्दै मध्यम आय भएको राष्ट्र बन्न चाहन्छौँ। द्विपक्षीय तथा बहुपक्षीय सहकार्य र सहयोग बढाउन चाहन्छौँ। अन्तमा दिगो विश्व शान्ति र समृद्धि हासिल गर्न न्यायपूर्ण निष्पक्ष समतामूलक समावेशी र नियममा आधारित विश्व व्यवस्था निर्माण गर्नेतर्फ हाम्रो सामूहिक प्रयास अघि बढाउन अन्तर्राष्ट्रिय सहयोगका लागि दोस्रो बेल्ट एन्ड रोड फोरम सक्षम हुनेछ भन्ने विश्वासका साथ यस सम्मेलनको भव्य सफलताको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद। टेलीविजन।